यदि अझै पनि रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा आई एम विथ रवि लामिछाने लेखेर यो समाचार सक्दो सेयर गरिदिनुहोला। जय नेपाल। नमस्कार, यहाँलाई स्वागत छ खबर बुलेटिन टिभीमा। रवि लामिछानेलाई सत्ताको भय। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको एकपछि अर्को निर्णय संगतिपूर्ण देखिँदैन। गृह मन्त्रालय नपाएको कारण सरकारबाट हटेको राष्ट्रिय स्वतन्त्र पार्टीले जतासत्ता उतै जाने निर्णय गरेको छ। आलेख स इन्द्र राई, अनलाइन खबर। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रचण्डलाई विश्वासको मत दिने निर्णय गर्नुमा मूलतः दुई कारण देखिएको थियो। राजनीतिक स्थिरता र आफ्नो पार्टीले उठाएको एजेन्डा कार्यान्वयन। दुवै एजेन्डा अहिलेकै सत्ता गठबन्धनबाट सम्भव भएकाले सरकारलाई दिएको समर्थन कायमै राख्ने निर्णय गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू बताउँछन्। समर्थन फिर्ता लिएकै छैनौं। समर्थन फिर्ता लिने निर्णय नगर्ने भनेपछि विश्वासको मत दिने हो, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्की भन्छन्। उनका अनुसार 10 पुसमा बनेको गठबन्धनले तयार पारेको न्यूनतम साझा कार्यक्रम कार्यान्वयन गर्ने प्रधानमन्त्री प्रचण्डले प्रतिबद्धता जनाएकाले विश्वासको मत दिने निर्णय भएको हो। एलायन्स चेन्ज भए पनि हाम्रो एजेन्डा यो सरकारले बोकिरहन्छ भने समर्थन फिर्ता किन लिने भन्ने हो, उनी भन्छन्। प्रमुख सचेतक सन्तोष परियार पनि राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दा कार्यान्वयनकै लागि विश्वासको मत दिने निर्णयमा पुगेको बताउँछन्। कुनै पार्टी विशेषसँग पर र अरको व्यवहार गर्दैनौं। मुख्य कुरा हामीले उठाएको मुद्दाहरू हो। मुद्दा मिल्नेसँग सहकार्य गर्छौं, उनी भन्छन्। त्यसबाहेक राजनीतिक स्थिरतालाई हेरेर सहकार्यको निर्णय लिएको उनी बताउँछन्। अस्थिरतातिर जाने गरी निर्णय लिँदैनौं। यदि त्यस्तो हुन्थ्यो भने अस्ति नै समर्थन फिर्ता लिन्थ्यौं र त्यसबेलै अहिले देखिएको जस्तो परिस्थिति आउन सक्थ्यो, प्रमुख सचेतक परियार तर्क गर्छन्। तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बनेपछिको 3 महिना हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको तर्क प्रमाणित हुँदैन। बरु ठिक उल्टो दिशातिर राजनीति मोडिएको छ। सरकारको 100 दिनको उपलब्धि भनेकै मन्त्री परिषदलाई पूर्णता जस्तो देखिँदैछ। सुदूरपश्चिम प्रदेशमा 1 महिनाभित्रै 2 मुख्यमन्त्री बनेका छन्। प्रधानमन्त्री बनेको 2 महिनाभित्रै नेकपा माओवादी केन्द्रले गठबन्धन बदलेकाले काम नथाल्दै प्रदेश सरकारहरू गठबन्धनको तयारी सुरु भइसकेको छ। सत्ता गठबन्धनका शीर्ष नेताहरूबीच जुटेको सहमति पालना हुँदा 5 वर्ष सरकार परिवर्तनको श्रृङ्खला चल्नेछ। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीले आलो पालो सरकारको नेतृत्व गर्ने सहमति जुटाएकाले यो कार्यकालमा मन्त्री संख्या 3 गुणाले बढ्ने लगभग निश्चित छ। प्रदेशहरूमा संघीय सरकारकै जस्तो दृश्य देखिन सक्छ। यसको अर्थ 20 पुसमा भत्किएर 12 फागुनमा जोडिएको गठबन्धन जोगाउन सरकार निरन्तर अस्थिर बन्दैछ। अझ पछिल्लो 3 महिने घटनाक्रम हेर्दा अहिलेको सत्ता गठबन्धन र प्रधानमन्त्री प्रचण्डबाट राष्ट्रिय स्वतन्त्र पार्टीले उल्टो नोक्सानी खेप्नु परेको छ। एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा सहितको समर्थन पाएर 10 पुसमा प्रधानमन्त्री बनेका प्रचण्डले गठबन्धन बदल्ने निचोड सहित 1 महिना नबित्दै पूर्व सहमति तोडेका थिए। एमालेलाई राष्ट्रपति दिने सहमतिबाट पछि हटेका प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेरि गृह मन्त्रालय दिन नसक्ने अडान लिएका थिए। नागरिकता मुद्दामा सर्वोच्च अदालतको फैसलाबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उपप्रधान एवं गृहमन्त्री, सांसद र पार्टीको सभापतिबाट 13 मागमा पदमुक्त भएका थिए। तर सर्वोच्चले सुझाएको विकल्प अनुसार 15 मागमै नागरिकता नवीकरण गरेका सभापति लामिछाने फेरि उपप्रधान सहित गृहमन्त्री बन्न चाहन्थे। लामिछानेको चाहनामा तत्कालीन सत्ता गठबन्धनका
मुख्य दल एमाले सकारात्मक थियो, किनकि त्यो सत्ता गठबन्धनमा राष्ट्रिय स्वतन्त्र पार्टी एक महत्त्वपूर्ण शक्ति थियो। एमाले अध्यक्ष केपी ओलीले सार्वजनिक रूपमै राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिनुपर्ने अडान लिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृहसहित 3 मन्त्री र 1 राज्य मन्त्री दिने भूमिका पनि ओलीले नै खेलेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो तहको सुविधा दिने ओलीको भूमिका प्रचण्डलाई मन परेको थिएन, किनकि रविलाई गृह दिँदा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भौतिक पूर्वाधार तथा यातायात मन्त्री बन्नु परेको थियो। तर एमाले भने आफ्नो भागमा परेको स्वास्थ्य राज्य मन्त्री छोड्न तयार हुनेदेखि संसदीय गणितकै कारण राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालयको नेतृत्व पाउनुपर्ने तर्क थियो। त्यो सत्ता गठबन्धनको मुख्य दल एमाले दबाव हुँदा समेत रविलाई गृह मन्त्रालयको नेतृत्व छोड्न प्रचण्ड तयार नभएपछि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाटै बाहिरियो। 22 माघमा राष्ट्रिय स्वतन्त्र पार्टीका अरू 2 मन्त्री शिक्षा मन्त्री शिशिर ढकाल र श्रम मन्त्री डोल प्रसाद अरियाल र 1 राज्य मन्त्री स्वास्थ्य राज्य मन्त्री तोसीमा कार्कीले राजीनामा बुझाए। तर सरकार छोडिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति लामिछानेले अराजनीतिक निष्कर्ष प्रस्तुत गरे। विशेष पत्रकार सम्मेलन गरेका लामिछानेले प्रचण्डलाई आभार प्रकट गरे भने आफ्नो पद गुम्नुको दोष आम सञ्चार माध्यममाथि लगाए। मिडियाकै कारणले पद गुमाउनु परेको भन्दै गाली ग्लौजमा उत्रिएका लामिछानेले त्यसपछि सार्वजनिक अभिव्यक्ति दिएका छैनन्। चुपचाप बसिरहेका लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस यता गरेको एकपछि अर्को निर्णय सङ्गतिपूर्ण देखिँदैन। गृह मन्त्रालय नपाएको कारण सरकारबाट हटेको राष्ट्रिय स्वतन्त्र पार्टीले जतासत्ता उतै निर्णय गरिरहेको छ। कतिसम्म भने पूर्व पञ्चहरूको पार्टी राप्रपाले जति पनि स्वतन्त्र र तर्कपूर्ण निर्णय गर्न सकिरहेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी जस्तै गत चुनावबाट अप्रत्याशित मत पाएका राप्रपाले 1 फागुनमा सार्वजनिक बिदा दिने सरकारको निर्णयप्रति सरकारमै रहेर आपत्ति जनायो। राष्ट्रपति पदकै निम्ति फेरि काङ्ग्रेससँग प्रचण्डले गठबन्धन गरेपछि 14 फागुनमा सरकारबाट बाहिरिँदै राप्रपाले समर्थन फिर्ता लियो। एमाले नेतृत्वमा रहेको प्रदेश बाहेक सबैतिर राप्रपा प्रतिपक्ष दल बनेको छ। तर गृह मन्त्रालय नपाएकै कारण सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन कायमै राख्ने नीति लियो। राष्ट्रपतिको चुनावसम्म आइपुग्दा प्रचण्डसँगै राष्ट्रिय स्वतन्त्र पार्टी काङ्ग्रेस कित्तामा पुगेको छ। सार्वजनिक निर्णय नगरे पनि 25 फागुनको राष्ट्रपतिको चुनावमा काङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेललाई मत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीले कित्ता प्रष्ट पारेको छ। राष्ट्रपतिमा पनि सत्ता गठबन्धनकै उम्मेद्वारलाई मत दिने निर्णय गर्यो। जसपाका रामसाई प्रसाद यादव नभएर जनमत पार्टीका ममता झालाई मत दिने निर्णय गरेको थियो। यद्यपि ममतालाई राष्ट्रिय स्वतन्त्र पार्टीको मत गएको देखिएन। परिणाम हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको मत एमालेकी उम्मेद्वार अष्टलक्ष्मी साक्य वा जसपाका राम सहायलाई गएको अनुमान लगाउन सकिन्छ। गोप्य मतदानको सुविधा र 4 ठूला सत्तारूढ मिल्दा राम सहायले जित्ने पहिले निश्चित भएकाले राष्ट्रिय स्वतन्त्र पार्टी सांसदहरूको मतबारे खासै चासो रहेन। तर आफ्नो पार्टी सत्तारूढ गठबन्धनमै रहेको प्रमाणित गर्ने प्रयत्न भने उपराष्ट्रपति पदको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो। जबकि उपराष्ट्रपति पद नै खारेज गर्नुपर्ने एजेन्डा लिएर राष्ट्रिय स्वतन्त्र पार्टी चुनावमा भाग लिएको थियो। तर आफ्नो सांसद संख्याले कुनै अर्थ नरहने भएपछि राप्रपाले राष्ट्रपति र उपराष्ट्रपतिकै चुनावमा भाग नलिँदा राष्ट्रिय स्वतन्त्र पार्टीले मतदान गर्यो। पार्टी बनाइरहँदा केही संरचना र संस्थानहरू चाहिने भन्दा बढी हो भन्ने थियो। तर त्यो संशोधन गर्न 2/3 आवश्यक छ, प्रमुख सचेतक परियार भन्छन्। त्यसैले राज्य संरचना परिवर्तनको एजेन्डा कार्यान्वयन गर्न नसके पनि
अरू एजेन्डाका लागि पुराना दलहरूसँग सहकार्य गर्नु परेको उनी बताउँछन्। जबकि चुनावी घोषणापत्र अनुसार राज्य संरचना परिवर्तन मात्र नभएर राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकार निर्माणकै कोर्समा पनि निर्णायक छैन। राष्ट्रिय स्वतन्त्र पार्टी बिनै राष्ट्रपति र उपराष्ट्रपति चयन हुनेदेखि अहिलेको सत्ता सञ्चालन गर्न आवश्यक सांसद संख्या सत्तारूढसँग छ। सत्तारूढ दलहरूका शीर्ष नेतृत्वले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई आवश्यक महत्त्व दिएको देखिँदैन। काङ्ग्रेस, माओवादी, जसपा र एकीकृत समाजवादी बीच सरकारको नेतृत्वदेखि अन्य भागभण्डा भइरहेको छ। तर पुराना दलहरूप्रति चर्को असहमति जनाएर पार्टी गठन गरेको 7 महिनामै अप्रत्याशित मत पाएको राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव लगत्तै जबरजस्त सत्ता केन्द्रित भइरहेको छ। अन्तिम चुनावी नतिजा नआउँदै काङ्ग्रेस नेतृत्वको सत्ता गठबन्धनतिर रुझान देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू 10 पुसमा प्रचण्डसँगै बालकोट पुगेका थिए। बीचमा खटपट भए पनि फेरि सत्ताको बाटो खुला राखेरै प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने निर्णय लिएको छ। जबकि राष्ट्रिय स्वतन्त्र पार्टीले गत चुनावमा पाएको मतको प्रष्ट सन्देश थियो पुराना दलहरूको परम्परागत कार्यशैलीप्रति नागरिक असन्तुष्टि। जनताको समस्याभन्दा सत्ता प्राथमिकतामा राख्ने पुराना दलहरूको विरोध गरेकै कारण राष्ट्रिय स्वतन्त्र पार्टीले माओवादी केन्द्रकै हाराहारीमा मत पाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकतर्फ पाएको 11,30,344 10.85% मत माओवादी भन्दा 45,000 मात्र थोरै हो। तर 5 दलीय गठबन्धनबाट उम्मेदवारी दिएको माओवादी केन्द्रले 18 सिट जित्दा एक्लै चुनावमा भाग लिएको राष्ट्रिय स्वतन्त्र पार्टीले 7 सिट जितेको थियो। प्रत्यक्ष र समानुपातिक गरी 20 सिट सहित संसदको चौथो दल हुनुको अर्थ राष्ट्रिय स्वतन्त्र पार्टीले नागरिकको आवाज संसदमा बलियो गरी उठाउन सक्थ्यो। नागरिकको अपेक्षा पनि त्यही थियो। तर तुलनात्मक पढे लेखेका नागरिक बसोबास गर्ने राजधानी सहित सहरी जनमत पाएको राष्ट्रिय स्वतन्त्र पार्टी ठिक विपरीत राजनीतिक कोर्समा अगाडि बढेको छ। सत्ता मोहले पार्टी आकर्षण त घटेको छ नै, त्यसैले गर्दा संसदीय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर बनिरहेको छ। कतिपयले यो परिस्थितिलाई आगामी 10 वैशाखमा तय भएको चितवन 2 को उपनिर्वाचनसँग जोडेर हेरेका छन्। उपनिर्वाचनबाट फेरि संसद हुने रविको तयारीमा सत्ताको अवरोध नहोस् भन्ने चाहनाले जता सत्ता उतै राष्ट्रिय स्वतन्त्र पार्टी देखिएको उनीहरूको तर्क छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता परियार भने उपचुनाव जित्न समस्या नरहेको बताउँछन्। हाम्रो सानो त्रुटिलाई जनताले बुझेका छन्, हामी झनै बलियो भएका छौँ उनी भन्छन्। यसबाहेक राष्ट्रिय स्वतन्त्र पार्टी नेताहरूको सत्ता मोहले पनि अहिलेको परिस्थिति निम्त्याएको हुन सक्छ। तर अन्य देशको मात्र नभएर 2048 सालको एमाले हेर्दा समेत सत्तामा नगई पनि नागरिकको मन जित्दै अर्को चुनावबाट आफ्नै सरकार बनाउन सम्भव हुन्छ। त्यो भनेको उप प्रधानमन्त्री र मन्त्रीहरू लिने नभएर प्रधानमन्त्रीकै अवसर सिर्जना हुनु हो। तर त्यस्तो धैर्यता र प्रतिबद्धता नगरेर सत्ता नभए केही गर्न सकिन्न जस्तो निष्कर्षमा राष्ट्रिय स्वतन्त्र पार्टी पुग्नुको पछाडि सभापति रवि लामिछानेको व्यक्तिगत मुद्दासँग पनि जोडेर हेरिएको छ। हुन पनि नागरिकता विवादको फैसलामा ठूलो क्षति बेहोरेका लामिछानेको राहदानी मुद्दा अझै बाँकी छ। सांसद तोसीमा कार्की भने प्रधानमन्त्रीलाई विश्वासको मत दिने निर्णय पार्टीले उठाएको मुद्दा कार्यान्वयनसँग मात्र जोडिएको दावी गर्छिन्। आगामी बजेटबाट हाम्रो एजेन्डा र प्रधानमन्त्रीको प्रतिबद्धता कार्यान्वयन भएन भने हामी सोध्छौँ नि उनी भन्छन्। हाम्रो समर्थन एजेन्डा कार्यान्वयनसँग जोडिएको विषय मात्र हो, अरू होइन। यदि अझै पनि रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा आई एम विथ रवि लामिछाने लेखेर यो समाचार सक्दो सेयर गरिदिनुहोला। जय
नेपाल।